सहरको एउटा सानो गल्लीमा एकजना युवती बस्थिन्, आस्था। उनको सपना सरल थियो, आफ्नो परिवारलाई राम्रो भविष्य दिनु, आफूले मन पराएको क्षेत्रमा केही ठूलो सफलता हासिल गर्नु। तर जीवनले सधैँ जस्तै उहाँको बाटो पनि सजिलो बनाइदिएन। पहिलो चुनौती, आस्थाको परिवार आर्थिक रूपमा कमजोर थियो, पढाइसँगै काम पनि गर्नु पर्थ्यो। बेला बेला थकानले शरीर मात्रै होइन मन पनि भारी बनाउँथ्यो। तर उहाँ हरेक बिहान एउटा कुरा आफैलाई सम्झाउने गर्नुहुन्थ्यो, आस्था, लक्ष्य टाढा छैन, आज नछोडे भोलि नजिकिन्छ। यही सम्झनाले उहाँलाई फेरि अगाडि बढ्न प्रेरित गर्थ्यो। दोस्रो चुनौती, नजिकका केही मानिसहरूले भन्न थाले, तपाईले यति धेरै मेहनत गर्दा पनि केही हुने छैन, यति ठूलो सपना के पूरा हुन्छ र? यस्ता शब्दले उहाँको मनमा चोट पर्थ्यो। तर आस्थाले हरेक चोटबाट एउटा कुरा सिकिन्, अर्काको शङ्का तपाईको सिमाना होइन। तेस्रो चुनौती, एक दिन आस्था धेरै थकित भइन्। काम, पढाइ, दायित्व सबैले थिचे जस्तै लाग्यो। आँखा रसाए, मन निराश भयो। उहाँ घरको छतमा बसेर टाढाको क्षितिज हेर्नुभयो। त्यही क्षणमा हल्का उज्यालो भइदियो, बादलका बीचबाट आएको एउटा सानो किरण। उहाँले सोच्नुभयो, यो किरण जस्तै मेरो अवसर पनि कतै छ, देखिन मात्र बाँकी छ। यात्रामा टर्निङ पोइन्ट, आस्था पढिरहनु भएको विषयमा एउटा ठूलो प्रतियोगिता खुल्यो। उहाँले सोच्नुभयो, एकचोटि प्रयास त गरौँ। दिनभर काम, रातभर पढाइ, थकाइ, निराशा, दबाव सबै थियो। तर उहाँले एउटै शब्द कहिले मनमा आउन दिएन, छोड्दियो। अन्तिम क्षण, समय आइपुग्यो, परिणाम घोषणा भयो र चमत्कार भयो। आस्थाको नाम पहिलो स्थानमा थियो। उहाँको आँखा रसाइदियो, तर योचोटि खुसीका कारण। परिवार गौरवान्वित भयो, मानिसहरूले उहाँलाई सम्मान गर्न थाले। आस्थाले मुस्कुराउँदै मात्र यति भन्न सकिन, म लक्ष्यभन्दा टाढा थिइन, म बीचमै डराएर रोकिँदै थिएँ। जब नछोड्ने निर्णय गरे, लक्ष्य आफै नजिक आयो। प्रिय दर्शकहरू, हामी सबैको जीवनमा कठिनाइ छन्। कहिलेकाहीँ बाटो अँध्यारो हुन्छ, कहिलेकाहीँ आफैमा शङ्का उठ्छ। तर सम्झनुहोस्, लक्ष्य टाढा हुँदैन, हिम्मत मात्रै कहिलेकाहीँ थाक्छ। यदि तपाईको मनमा पनि कुनै सपना छ, कुनै लक्ष्य छ, गति सानो भए पनि हिँडिरहनुहोस्, किनकि तपाईले रोकिनु खोज्ने क्षणमै लक्ष्य धेरै नजिक आएको हुन्छ। यदि यस कथाले तपाईलाई आफ्नो सपनातिर एक कदम अगाडि बढ्न प्रेरणा मिल्यो भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यहाँ प्रत्येक भिडियोले तपाईलाई हिम्मत, सकारात्मक ऊर्जा र जीवन परिवर्तन गर्ने दृष्टिकोण दिनेछ।